हेलो हाई गेट रेडी विथ मी। म चाहिँ आज नर्मल क्याजुअल गर्ल्स पार्टीहरूमा जाने खालको चाहिँ मेकअप गर्न जाँदैछु है। म चाहिँ सेरावीको मोइस्चराइजर युज गर्छु है। यो चाहिँ मेरो स्किनको लागि एकदम सुट गर्छ कि। मैले चाहिँ मोइस्चराइजर लगाइसकेको छु, मजाले एब्जर्ब भइसकेको छ मेरो स्किनमा। अब चाहिँ म सनस्क्रिन अप्लाई गर्न जाँदैछु। म चाहिँ यो न्युट्रिजिनाको ड्राई टच भन्ने छ, यो चाहिँ होइन ड्राई स्किनको लागि एकदम राम्रो छ। 70 छ एसपिएफ चाहिँ एकदम राम्रो छ। अनि फेरि मेरो पिगमेन्टेसन पनि छ क्या, त्यसको लागि पनि एकदम बेस्ट हुन्छ। यो चाहिँ मैले बाहिरदेखि मगाएको। मैले चाहिँ सनस्क्रिन अप्लाई गरिसकेको छु। अब हामी मेकअप गर्न जान्छौँ नि त। त्यही भएको भएर अन्डर आई चाहिँ एकचोटि हाइड्रेट गर्नुपर्छ मजासँगले। म चाहिँ यो सेरावीकै छ अन्डर आई क्रिम पनि। यो पनि मैले बाहिरदेखि नै मगाएको थिएँ मेरो कजनसँग। अलमोस्ट सकिन लागिसकेको छ। यो लगाउँदै एकछिन छोडिदिनुपर्छ। त्यो भयो भने चाहिँ हामीले फाउन्डेसनहरू पनि अप्लाई गर्छौँ नि त, क्रिज बस्दैन कि मजासँगले कस्तो हाइड्रेट भएर क्रिज पनि बस्दैन, एकदम राम्रो पनि हुन्छ, मेकअप पनि लङ लास्टिङ हुन्छ। मैले चाहिँ त्यो अन्डर आई मजाले हाइड्रेट हुन छोड्दैछु। त्यतिन्जेल चाहिँ मसँग चाहिँ यो नर्मल मैले लोकल बजारमा किनेको यो आइब्राउज पेन्सिल र ब्राउ कोर्ने छ। यो चाहिँ मसँग एउटा जेल छ, यो चाहिँ ब्रस्ट बी भन्ने हो, वाटर जेल हो। यो चाहिँ म यसरी यहाँ अप्लाई गर्छु। यो गर्दाखेरि चाहिँ हाम्रो यो आइब्राउज चाहिँ नि मजाले स्ट्रेट भएर अपवार्डतिर गयो भने चाहिँ पछि हामीले कोर्दा पनि एकदम सजिलो हुन्छ, सेप पनि एकदम राम्रो आउँछ। हेर्नु त डिफ्रेन्स यो र योमा कति धेरै डिफ्रेन्स देखियो नि होइन। तपाईँहरूले जुनसुकै पनि किनेर युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् न कस्तो मजाले सेप बन्यो नि है। मैले सनस्क्रिन पछाडि चाहिँ अब यो कलर करेक्टर युज गर्दैछु। मेरो चाहिँ पिगमेन्टेड छ नि त स्किन। मलाई चाहिँ हातैले ब्लेन्ड गर्नलाई सजिलो लाग्छ। यो चाहिँ कति मुभ नहोस् भन्ने हिसाबले चाहिँ हातैले युज गर्छु।